एकछिन पर्ख्यौँ कि साथीहरू पानी परेर आउन गाह्रो भएको हो कि आज अलिक कमै छौँ। कमै छौँ सर। अगाडि पनि यस्तै हो अघिल्लो क्लास? होइन सर, 10 जना हुन्छ। आज पानीले नै डिस्टर्ब गरे जस्तो लाग्यो। ल अब मैले त्यहाँ क्वेसन राखिदिएको छु गुगल क्लासरुममा, हामीले हेर्यौँ पनि होला। अब त्यसमा चाहिँ सुरुदेखिको क्वेसनहरूलाई मैले त्यसलाई त्यति फोकस गर्दिनँ, किनभने त्यो क्वेसनहरू सिम्पल छ। एउटा सेल्स बजेट बनाउने, प्रोडक्सन बजेट बनाउने छ, त्यस्तो क्वेसन इक्जाममा आउँदैन पनि। र अहिले हामी जुन हेर्छौँ, अब हामीले हेर्ने क्वेसन त्यसले सबै ती कुरोहरूलाई कभर गर्छ नै। त्यसकाले गर्दाखेरि हामी अब यो प्रब्लम नम्बर 14 बाट गरौँ। एकदम सिम्पल छोटो क्वेसन पनि छ, यो हेरौँ यसले केही कुरोहरू कभर गर्छ। त्यसपछि हामी अरू क्वेसनहरू पनि हेर्दै जान्छौँ। ल यो प्रब्लम नम्बर 14। अब प्रब्लम नम्बर 14 भन्दा अगाडिका क्वेसनहरू चाहिँ कम्प्लिट क्वेसन छैनन्, सबै कुनै कुनै बजेट बनाउने केस छ। त्यो त्यस्तो खालको आउँदैन नि, हाम्रो आउने भनेको यस्तै खालको क्वेसन हो। यस्तो क्वेसनबाट हामी प्र्याक्टिस गरौँ, त्यो अगाडिको कुरोहरू सबै कभर यसैले गरिहाल्छ। र गर्दै जाँदाखेरि केही भएन भने फेरि हामी डिस्कस गर्न सक्छौँ, अथवा मैले गरिदिनु पर्ने कन्डिसन आयो गरिदिउँला, केही छैन। हामीले प्र्याक्टिस गर्दा यो क्वेसन चाहिँ अलिकति मलाई गाह्रो लाग्यो, बुझिन भन्ने हो भने ल। अब यहाँ हामीलाई दिएको क्वेसन जुन छ, यसमा हामीले क्वेसन चाहिँ दुई खालको हुन्छ भनेर बुझ्नु पर्यो। म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ हुन्छ भन्ने बुझ्नु पर्यो। नन म्यानुफ्याक्चरिङलाई हामी मर्केन्डाइज पनि भन्छौँ। यो चाहिँ मर्केन्डाइजको केस हो भने चाहिँ क्यास बजेट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट बनाउनु पर्ने केस छ। यसमा अब के भनेको छ भन्दाखेरि यहाँ सेड्युल 1 मा दिएको छ, यहाँ कम्प्युटिङ मेसिन मा दिएको छ। यो भनेको ब्यालेन्स सिट हो, बिगिनिङ ब्यालेन्स हो, सुरुको ब्यालेन्सहरू दिएको छ। तर सुरुको ब्यालेन्स पनि कम्प्लिट हामीले दिएको छैन, जे दिएको छ त्यो कुरालाई लिँदै जाउँ। कम्प्युटिङ मेसिनमा छ 50,000 कुरो छ। अनि मर्केन्डाइज इन्भेन्ट्री भनेको यो भने ओपनिङ स्टक हो हाम्रो लागि। अनि एकाउन्ट रिसिभेबल भनेर दिएको छ, यो पनि ओपनिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल हो। 50% अफ चैत्र सेल्स अरे, चैत्र सेल्सको 50% बाँकी रहेछ। यो कुरोले धेरै कुरो बोल्न सक्छ, तल हामी हेर्दै जान्छौँ। अनि ब्याङ्क क्यासेट ब्याङ्क भनेको यो ओपनिङ क्यास राख्ने ठाउँ हो। एकाउन्ट्स पेबल चैत्र पर्चेज भनेको यो भनेको के हो, चैत्रको पर्चेज वैशाखमा पेमेन्ट गर्ने रहेछ भन्ने बुझिन्छ। तल केही भनेको छ भने यहाँबाट म फेरि त्योबाट हामी डिस्कस गरौँला। अब फोरकास्टेड सेल्स भने वैशाख, जेठ र आषाढको हामीलाई सेल्स दिएको छ, साउनको पनि सेल्स दिएको छ। अनि त्यो आधारमा मर्केन्डाइज पर्चेज बजेट बनाएरै रहेछ। वैशाख, जेठ, आषाढको पर्चेज दिएकै छ, सेल्स हामीलाई दिएकै छ। अब सेल्स बजेट बनाइरहनै परेन, सेल्स दिएकै छ। पर्चेज बजेट बनाइरहनै परेन, पर्चेज दिएकै छ। अब यो मर्केन्डाइज अर्गनाइजेसनमा प्रोडक्सन बजेट बन्ने होइन। त्यसो अब हामी तलको कुरो हेरौँ। द ग्रस प्रफिट मार्जिन इन सेल्स विल बी 40% अफ मर्केन्डाइज सेल्स। एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस विल बी 20% अफ सेल्स रेभेन्यू अफ द मन्थ भनेको छ। जुन महिना जति सेल्स हुन्छ त्यसको 20% चाहिँ के हुन्छ अरे, एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस हुन्छ अरे। सेल्स आर अल क्रेडिट सेल्स, सबै सेल्स क्रेडिट सेल्स हुन्छ अरे। मर्केन्डाइज पर्चेज विल बी पेड इन द फलोइङ मन्थ्स अफ पर्चेज। अल अदर एक्सपेन्सेस विल बी पेड इन द मन्थ व्हेन दे वर ड्यू भन्छ। मर्केन्डाइज पर्चेज चाहिँ अर्को फलोइङ मन्थ्समा हुन्छ अरे, अर्को महिनामा हुन्छ अरे। तर अरू एक्सपेन्सेसहरू चाहिँ जुन महिनाको त्यही महिनामा हुन्छ भन्छ। त्यसकारण यसरी हामीले ल्याङ्ग्वेजमै दिएको हुन्छ। ल्याङ्ग्वेजमा दिएको कुरो चाहिँ हामीले 1 by 1 हेर्दै जानुपर्छ। The company has intended to purchase additional unit of computing machine at a cost of 80,000 in the month of वैशाख। वैशाखमा, अब वैशाख महिनामा चाहिँ हामीले के गर्ने अरे, एउटा कम्प्युटिङ मेसिन 80,000 को फेरि थप किन्ने अरे। पहिले पनि रहेछ, ओपनिङ ब्यालेन्स पनि रहेछ 50,000 को, फेरि 80,000 को नयाँ किन्ने भनेछ। द मिनिमम क्याश ब्यालेन्स रिक्वायर्ड फर द मन्थ अन्डर रिभ्यू विल बी ₹20,000। हरेक महिना मिनिमम क्याश ब्यालेन्स कति राख्नु पर्ने, 20,000 अरे। मर्केन्डाइज इन्भेन्ट्री एट द इन्ड अफ आषाढ विल बी ₹1,20,000 भन्छ। आषाढको क्लोजिङ इन्भेन्ट्री हामीले दिएकै छ, त्यसकारण पर्चेज बजेट बनाउनै परेन। द कम्पनी हेज एन एग्रिमेन्ट विथ नेपाल बैंक लिमिटेड फर अ टेम्पोररी लोन टु मिट द क्यास डिफिसियन्सी अफ एनी मन्थ एट द एन इन्ट्रेस्ट रेट अफ 12% per annum पेबल फर द मन्थ अफ लोन रिपेड।
भनेको हामीले के हो त यदि कुनै महिनामा हामीले मिनिमम क्यास ब्यालेन्स नपुग्ने कन्डिसन भयो भने हामीले नेपाल बैंक लिमिटेडसँग चाहिँ सर्ट टर्म बोरिङको लागि एग्रिमेन्ट गरेछ अरे बैंक ओडाफको एग्रिमेन्ट गरेछ अरे त्यो त्यति बेला चाहिँ हामीले के हो त यदि बोरिङ हामीले गर्यौँ भने त्यसमा 12% पर एनमको दरमा इन्ट्रेस्ट हामीले पेमेन्ट गर्नुपर्छ अरे द बोरिङ विल बी इन द मल्टिपल अफ रुपिस 5000 एन्ड पेमेन्ट इन द मल्टिपल अफ 1000 भन्छ बोरिङ गर्दाखेरि 5000 को मल्टिपलमा रिपेमेन्टमा गर्दा 1000 भन्छ र जति बेला रिपेमेन्ट हुन्छ त्यति बेला मात्रै इन्ट्रेस्ट पेड गर्नुपर्छ है भन्छ यहाँ भनेको छ इन्ट्रेस्ट रेट 12% पर एनम पेबल फर द मन्थ अफ लोन रिपेड जति बेला लोन रिपेड हुन्छ त्यति बेला इन्ट्रेस्ट तिर्ने भनेको छ यसमा हामीले बनेको बजेटेड स्टेटमेन्ट सरी बजेटेड इन्कम स्टेटमेन्ट फर 3 मन्थ्स इन्डिङ आषाढ भन्छ क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट फर 3 मन्थ्स भन्छ अनि बजेटेड ब्यालेन्स शीट भन्छ हाम्रो रिक्वायरमेन्टमा इन्कम स्टेटमेन्ट पहिले भने पनि हामीले बनाउन चाहिँ के हो क्याश बजेट नै पहिले बनाउने क्याश बजेट बनाउने किनभने क्याश बजेटमा केही एक्सपेन्सहरू इन्ट्रेस्टका कुराहरू त आएको हुन्छ त्यो आधारमा मात्रै हामीले के हो त भन्दाखेरि इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ अरू त त्यस्तो प्रब्लम हुँदैन क्याश बजेट नै बनाउनु पर्छ भन्ने छैन इन्कम स्टेटमेन्टलाई तर केही कुरोहरूको के हो त क्यालकुलेसन क्याश बजेटमा पनि आउन सक्छ भनेर चाहिँ हामीले इन्कम स्टेटमेन्ट नै पहिले बनाए पनि कम्प्लिट चाहिँ नहुन सक्छ क्याश बजेट नसकिन्जेलसम्म त्यसकाले हामीले सोधेको चाहिँ कतिपय केसमा यसरी इक्जाममा इन्कम स्टेटमेन्ट पहिले अनि क्याश बजेट ब्यालेन्स सिट बनेको छ भने पनि हामीले बनाउनु चाहिँ के त क्याश बजेट नै पहिले कम्प्लिट गऱ्यो भने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सजिलो हुन्छ तर अनि हामीले क्याश बजेट बनाइदिएर बीको सोलुसन भनेर लेखिदिँदा हुन्छ पहिले हजुर यो त जस्तै बी मा पर्यो नि त बी नम्बरमा फेरि ए लाई पेज छोडेर बी मा लेखेर फेरि त्यसरी त्यो गर्दा पनि हुन्छ ए को लागि ठाउँ छोडेर चाहिँ बी को गर्दा पनि हुन्छ ए को लागि ठाउँ छोड्ने अनि बी को सक्ने बी को सकेरै ए गर्ने गर्न चाहिँ त्यसरी गर्दा पनि हुन्छ हैन त्यसरी नगरेर चाहिँ हामीले पहिले रिक्वायर नम्बर ए कै बी कै सोलुसन गर्ने अनि त्यसपछि त्यो सकेपछि ए को गर्ने त्यो गर्दा पनि हुन्छ किनभने यो पढाउने र यो कपी चेक गर्नलाई सबै कुरो थाहा छैन यसको रियालिटी एउटा क्वेशन भित्र हामीले कतिपय केसमा त्यस्तो हुन्छ कि हामीले चाहिँ क्यालकुलेसन गर्दै जाँदाखेरि एमा भनेको कुरो चाहिँ के हो त भन्दाखेरि डीमा भनेको कुरो सकेपछि मात्रै ए को कम्प्लिट हुने केस हुन सक्छ त्यस्तो छ भने के हो त भन्दाखेरि ए को गर्दै जाँदाखेरि त्यो भयो भने त्यसलाई खाली ठाउँ छोडेर के हो त डी को सल्भ भइसकेपछि त्यहाँबाट आएको एन्सर एमा राखेर चाहिँ हामीले कम्प्लिट गर्ने ए को एन्सर कम्प्लिट गर्ने त्यस्तो पनि केस आउँछ त्यसकाले त्यो समस्या पुरो भएन ल अब यो क्वेसन हो यसमा दिएका कुराहरू हेर्ने हो भने यहाँनिर ओपनिङ ब्यालेन्सहरू दिएको छ यहाँ केही इन्फर्मेसनहरू सेल्सको इन्फर्मेसन दिएको छ पर्चेसको इन्फर्मेसन दिएको छ एक्सपेन्सेस भनेको छ यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यहाँ छ भनेको छ यति कुरोको आधारमा अनि नयाँ मेसिन किन्नु भनेको छ त्योदेखि बाहेक चाहिँ अरू के हो त भन्दाखेरि क्लोजिङ स्टक आषाढमा दिएको छ अनि बोरिङ चाहिँ 5000 को मल्टिपलमा रिपेमेन्ट 1000 को मल्टिपलमा 12% इन्ट्रेस्ट तिर्ने भनेको छ भनेको सरदर हामीले हेर्ने हो भनेदेखि यहाँ क्वेसनमा दिएको इन्फर्मेसन हामीले हेरिसक्यौँ त्यो आधारमा हामीलाई क्वेसनमा इन्कम स्टेटमेन्ट पहिले भने पनि इन्कम स्टेटमेन्टको पहिले फर्मेट बनाइराखेर क्यास बजेट बनाए पनि हुन्छ अर्थात् त्यो जरुरी नै छैन क्यास बजेट नै पहिले बनाइसक्ने अनि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट त्यसपछि बनाए पनि हुन्छ रिक्वायरमेन्टमा जसरी सोधे पनि किनभने हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि केही क्यालकुलेसनहरू जस्तै हामीले बोरिङ गर्नुपर्ने नै आयो कि आउँछ कि आउँदैन अहिले त हामीलाई थाहा छैन आउँछ भने बोरिङ हो भने त्यसमा इन्ट्रेस्टको कुरो हुन्छ इन्ट्रेस्ट पेड पनि हुनसक्छ इन्ट्रेस्ट ड्यू पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यो भनेको क्यास बजेट नसकिकन इन्कम स्टेटमेन्टमा हामीले त्यो इन्ट्रेस्टको कुरोहरू कसरी राख्नै सकिँदैन अनि कहिलेकाहीँ के त कलेक्सन हुँदाखेरि डेप्टरको कुरोहरू हुनसक्छ त्यो पनि क्यास बजेट बनाइसकेपछि त्यो बनाउँदाखेरि इन्कम स्टेटमेन्ट बनाउँदा सब सजिलो हुन्छ ब्याड डेटको कुराहरू क्यालकुलेसन गर्नलाई त्यसकारणले गर्दा पनि हामीले पहिले क्यास बजेट बनाऊ क्यास बजेटको आधारमा हामी इन्कम स्टेटमेन्ट बनाउँदा मैले यहाँ क्यास बजेटको एउटा फर्मेट बनाइसकेको छु वैशाख जेठ आषाढको बनाउनु पर्ने छ सबभन्दा पहिले हामीले ओपनिङ क्यास ब्यालेन्स राखौँ ओपनिङ क्यास ब्यालेन्स हामीले दिएको छ क्वेसनमा हेर्नु त ओपनिङ क्यास ब्यालेन्स यहाँ हामीले दिएको छ क्यास ब्यालेन्स भनेर दिएको छ नि यो हो ओपनिङ क्यास ब्यालेन्स भनेको यो हो यो कुरोलाई हामीले लिइसक्यौँ ओपनिङ क्यास ब्यालेन्स 20000 रहेछ ओपनिङ क्यास ब्यालेन्स 20000 छ त्यसपछि हामी के राख्छौँ भन्दाखेरि क्यास रिसिप्ट केबाट क्यास रिसिभ हुन्छ त्यो हेर्छौँ क्यास रिसिभ हुने कुरो के हो त भन्दाखेरि सेल्सबाट क्यास रिसिभ हुने हो सबभन्दा पहिले त जुन कुरो मैले हिजो अस्तिको के दिन क्लासमा मैले सिकाएँ पनि यहाँ सेल्सको लागि हामीले यहाँ भनेको छ हेर्ने एकदमै ध्यान दिनुपर्छ केही कुरोहरू यहाँबाट चाहिँ माथि लिङ्क हुन्छ द ग्रस प्रॉफिट मार्जिन इन सेल्स विल बी 40% अफ मर्चेन्डाइज अफ सेल्समा त्यो पर्चेस बजेट बनाइसकेपछि यसको हामीलाई युज हुँदैन यो लाइन हामीलाई युज नै हुँदैन पर्चेस बजेट बनाइसकेका छौँ त्यसकाले पर्चेस बजेट बनाउने बेला चाहिँ ग्रस प्रॉफिट कस्ट अफ गुड्स सोल्ड कति हो त्यो चाहिन्थ्यो यसमा हामीलाई चाहिँ
पर्चेस बजेट क्वेसनले बनाएरै दिएको छ, त्यसकाले यहाँ दिएको इन्फर्मेसन हामीलाई चाहिने नै होइन। त्यसकाले यो नचाहिने इन्फर्मेसन, त्यसकाले यहाँ दिएका कतिपय इन्फर्मेसन युज नहुन पनि सक्छ है, त्यो पनि हेर्नुपर्छ। एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस विल बी 20% अफ सेल्स रेभेन्यू फर द मन्थ भन्छ। यो पनि एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्स तल पेमेन्टमा आउने कुरो, अहिले त्यसलाई छोडिदिउँ। यहाँ छ हेर्ने, सेल्स आर अल क्रेडिट सेल्स भन्छ। सबै सेल्स क्रेडिट सेल्स अरे। वैशाखमा, जेठमा र आषाढ साउनमा जुन सेल्स दिएको छ त्यो सेल्सहरू सबै सेल्स अरे, क्याश सेल्स नै छैन यसमा। र त्यो सेल्स मध्ये चाहिँ के हुन्छ त, कलेक्सन कसरी हुन्छ त भन्ने कुरोमा यहाँ दिएको छ। हेर्ने, यहाँ एकाउन्टिसियल भने चाहिँ यो दिएको भनेको लास्ट इयरको अन्तिममा दिएको हो, यो भनेको यो वर्षको सुरुमा हो, वैशाखको सुरुमा भनेको यो ब्यालेन्स सिट भनेको। र यो जुन यहाँ हेर्नुपर्छ, यहाँ हाम्रो जुन छ फोरकास्ट जुन छ, फोरकास्टेड सेल्स भनेर दिएको छ वैशाख जेठ आषाढ दिएको छ भने यो वैशाखको सुरु हो। वैशाखको सुरुमा चैत्रको 50% छ भने यसको मिनिङ कम्पनीको पोलिसी के छ भन्दाखेरि क्रेडिट द सामान सेल्स हुन्छ, सेल्स भएको सबै क्रेडिट सामान मध्ये 50% चाहिँ अर्को महिनामा कलेक्सन हुने रहेछ भन्नुको मिनिङ के त, बाँकी 50% सेम मन्थमा कलेक्सन हुँदो रहेछ भने चाहिँ हामीले बनाउनु पर्छ। किनभने कलेक्सन हुन बाँकी 1,50,000 हुन्छ चैत्रको सेल्सको भने यो 50% हो भने बाँकी 50% खोइ त भन्दा चैत्रमै कलेक्सन भयो। किनभने चैत्रको पैसा फागुनमा कलेक्सन हुने कुरो आउँदैन र चैत्रमा सबै सेल्स क्रेडिट सेल्स थियो, त्यो पनि यो कुरोले भन्नु। त्यसकाले अब हामी के गर्छौँ भन्दाखेरि दुईटा क्याटेगोरीमा क्याश रिसिभ हुने छ। क्याश रिसिभ कलेक्सन फ्रम कस्टमर्स गर्दा भइगयो। यसभित्र हामी के गर्छौँ भन्दाखेरि इन द सेम मन्थ यो रहेछ, र अर्को इन द नेक्स्ट मन्थ। नेक्स्ट मन्थ भन्नु र फलोइङ मन्थ भन्नु एउटै कुरो। इन द नेक्स्ट मन्थ्स में चाहिँ सेल्सको 50% रहेछ भन्ने कुरो थाहा भयो। 50% अफ सेल्स, सेल्स भने पनि क्रेडिट सेल्स भने पनि, किनभने सबै सेल्स क्रेडिट भइसकेको त सेल्सकै 50% भने पनि क्रेडिट सेल्सको 50% भने पनि एउटै कुरो हो। त्यसपछि बाँकी 50% के हो त, सेम मन्थमा भयो। 50% अफ सेल्स यस्तो हो। अब हामी के गरौँ भन्दाखेरि वैशाख जेठ असारको सेल्स मैले यहाँ ल्याएँ 2 लाख 3 लाख र 3 लाख छ। वैशाखको सेल्स यहाँ राख्नु पर्ने त होइन, तर यो स्लाइड त हेरिरहनु पर्छ भनेर मात्रै मैले यहाँ राखेको। राखे नै पनि केही फरक पर्ने चाहिँ होइन। यो हेर्ने भने अब हामीलाई सजिलो हुन्छ। अब हामीले के गर्ने त, वैशाखको सेल्स जुन छ 2 लाख छ, 2 लाखको 50% कहाँ कलेक्सन हुन्छ भन्दाखेरि 1 लाख वैशाखमै हुन्छ। बाँकी 50% कहाँ हुन्छ त भन्दाखेरि जेठमा हुन्छ। यो 2 लाखलाई 50% यहाँ 50% यहाँ। त्यो जेठको 3 लाख जुन छ नि, 3 लाख पनि के हो त भन्दाखेरि 1,50,000 सेम मन्थ्समा, अर्को 1,50,000 कहाँ हुन्छ त भन्दाखेरि नेक्स्ट मन्थ्समा। फेरि जेठको पनि भयो। आषाढको 3 लाख जुन छ त्यो 3 लाखको 1,50,000 50% 1,50,000 यहाँ हुन्छ। बाँकी 1,50,000 चाहिँ एकाउन्ट रिसिभेबल भएर चाहिँ जाने भयो। एकाउन्ट रिसिभेबल भनेर कति जाने भयो त 1,50,000। यो आषाढको सेल्सको 50% बाँकी भयो। त्यसपछि यहाँ कति आउँछ त वैशाखमा भन्दा चैत्रको कलेक्सन बाँकी एमाउन्ट जुन त्यहाँ दिइरहेको छ त्यही कुरो यहाँ आउने हो। त्यहाँ 1,50,000 दिइरहेको छ हेर्नु त। चैत्रको रिसिभेबल 50% अफ चैत्र सेल्स भने 1,50,000 जुन दिएको छ त्यो कहाँ कलेक्सन हुने हो त, फलोइङ मन्थमा आउने भयो। किनभने क्वेसनले भनेको छ बाँकी पैसा अर्को महिनामा आउँछ भने चाहिँ। यसरी हामीले कलेक्सन फ्रम क्रेडिट सेल्स हामीले क्याल्कुलेसन गर्यौँ अथवा कलेक्सन फ्रम कस्टमर्स क्याल्कुलेसन गर्यौँ। यो कुरोमा केही कन्फ्युजन छ भने भनौँ। यसले चाहिँ हामीले के हो त, यो क्याल्कुलेसन गर्दा गर्दै एकाउन्टिसियल यहाँ राख्यौँ भने के हो त सजिलो भयो पछाडि ब्यालेन्स सिट बनाउनलाई। एकाउन्टिसियल अहिले चाहिने होइन, क्यास बजेट बनाउनलाई त त्यो नभए पनि हुन्छ भने चाहिँ यसलाई इग्नोर गर्ने भने के त फेरि ब्यालेन्स सिट बनाउने बेलामा के त एकाउन्टिसियल कति भनेर खोज्नुलाई फेरि यहाँ आउनु पर्ने हुन्छ। यहाँ कसरी कलेक्सन भएको थियो अथवा एक कुरो त्यहाँनिर सम्झिनु पर्ने हुन्छ। त्यसकाले गर्दाखेरि यी क्याल्कुलेसन गरिदियो एकाउन्टिसियल भने त्यहाँ ब्यालेन्स सिटमा लगेर राख्दा मात्रै भयो। ल यहाँसम्म केही छ भने ओपनिङ क्यास राख्यौँ, त्यसपछि कलेक्सन फ्रम सेल्स हामी राख्यौँ। अरू यसमा त्यस्तो क्वेसन पढ्दाखेरि कुनै पनि क्यास रिसिभ हुने, इस्यु अफ सेयर, सेल अफ फिक्स एसेट्स, त्यसै गरी इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ केही पनि छैन। त्यसकाले हाम्रो टोटल क्यास एभाइलेबल आइसक्यो। टोटल एकदम सिम्पल केस छ, वार्म अप मात्रै गराएको हाम्रो क्वेसन कम्प्लिट क्वेसनलाई।
टोटल क्याश एभाइलेबल, यसलाई हामी भन्छौँ टोटललाई ए भनौँ। अब यसमा हामीले वैशाखको मात्रै टोटल गर्न मिल्छ, जेठ र आषाढको अहिले गर्न मिल्दैन, किनभने वैशाखको क्लोजिङ क्यास ब्यालेन्स निकालेर त्यो यहाँ ओपनिङमा राखेपछि मात्रै आउने हो। त्यसकाले यो हेरौँ कति भयो त 1,50,000, 2,50,000, 2,70,000 भयो होला हैन। ल अब हामी जान्छौँ क्याश पेमेन्ट अथवा क्याश डिस्बर्समेन्ट। क्याश पेमेन्ट भित्र सबभन्दा पहिले पेमेन्ट फर पर्चेज, मैले क्वेशन सबै पढिसके त्यसकाले मलाई थाहा भयो एउटा पेमेन्ट फर पर्चेज छ, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन छ अर्को, दोस्रो भनेको, त्यसपछि अर्को भनेको एउटा पर्चेज अफ कम्प्युटिङ मेसिन छ। यति तीनटा कुरा छ पेमेन्टमा मैले देखेको भनेको। पेमेन्ट फर पर्चेज हो, पर्चेजको एमाउन्टहरु दिएको छ। त्यसपछि अर्को भनेको हामीले के हो सेलिङ एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको छ, त्यो छ। अनि अर्को के हो त कम्प्युटिङ मेसिन छ। यो तीनटा छ, अरु त त्यस्तो केही पनि छैन यसमा पेमेन्टमा पर्ने कुरो। त्यसकाले हामीले त्यो कुरो हेर्नलाई पर्चेजको एमाउन्ट कति छ 1,80,000, 1,80,000 र 1,20,000 छ। यहाँ के भनेछ भन्दाखेरि मर्केन्डाइज पर्चेज विल बी पेड इन द फलोइङ मन्थ्स अफ पर्चेज भन्छ। जुन महिना पर्चेज हो त्यो अर्को महिना तिर्छ। त्यसैले वैशाखको पर्चेज 1,80,000 जेठमा, जेठको पर्चेज 1,80,000 आषाढमा र आषाढको पर्चेज 1,20,000 एकाउन्ट्स पेबल भएर बस्छ। कसरी त्यो हामी हेर्छौँ। वैशाखको पर्चेज हामीले हेरेको छौँ 1,80,000 छ यो जेठमा, जेठको पर्चेज पनि के छ म के हेरे मैले, जेठको पर्चेज पनि 1,80,000 छ त्यो आषाढमा, र आषाढको पर्चेज जुन छ 1,20,000 त्यो चाहिँ के हो त भन्दाखेरि एकाउन्ट्स पेबल भएर गयो। एकाउन्ट्स पेबल भने पनि हुन्छ, क्रेडिटर्स भने पनि हुन्छ है। एकाउन्ट्स पेबल भएर यसरी यो चाहिँ कहाँ जान्छ भन्दाखेरि साउनमा हुन्छ। साउन हाम्रो बजेट पिरियडमै छैन, किनभने क्वेसनले नै हामीले के भन्छ भने आषाढसम्मको मात्रै बनाउनु भनेछ, 3 मन्थ्सको भनेछ। वैशाखबाट स्टार्ट हुने आषाढमा हो। त्यसकाले त्यो साउनको हामीलाई इन्फर्मेसन युज नै हुँदैन। साउनमा पेमेन्ट गर्नुपर्ने एमाउन्ट एकाउन्ट्स पेबल भएर गयो। यहाँ वैशाखमा कहाँबाट आउँछ त भन्दाखेरि वैशाखमा हाम्रो ओपनिङ ब्यालेन्स सिटमा दिएको छ, ओपनिङ इन्फर्मेसनमा हामीले दिएको छ एकाउन्ट्स पेबल भनेको चाहिँ क्वेसनले भनेको पनि छ चैत्र पर्चेज भनेको छ। चैत्रको पर्चेज 1,20,000 त्यो चाहिँ कहाँ पेमेन्ट गरिन्छ, यो पेमेन्ट गर्ने पोलिसी अनुसार चाहिँ जुन महिना पेमेन्ट हो अर्को महिना पेमेन्ट हुन्छ भनेकोले गर्दा 1,20,000 यहाँ पेमेन्ट हुन्छ। ल यो एडमिनिस्ट्रेटिभ पनि भन्छ। एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो सेल्सको 20% अरे, सेल्सको 20%। त्यसो भए सेल्स मैले माथि राखेको छु त्यसको 20% 40,000 हो। 40,000 यहाँ 3 लाख को 20% 60,000, यहाँ पनि 60,000 सेल्स को 20% गरेको। कम्प्युटिङ मेसिन 80,000 मा पर्चेज गरेको भएछ। यो कहिले त भन्दाखेरि वैशाखमा। यो कम्प्युटिङ मेसिन हरेक महिना पर्चेज गरेको होइन, वैशाखमा मात्र। ल पेमेन्ट पनि यति नै हो, धेरै छैन। यो मात्रै मैले अघि नै भने हामीले के त कम्प्लिट क्वेसनमा बानी पार्न मात्रै खोजेको हो। टोटल क्याश पेमेन्ट टोटल क्याश पेमेन्ट यसलाई हामी भनौँ बी कति भयो यो। यसमा चाहिँ अरु केही छैन, त्यसकाले तीनटै महिनाको जोड्दा हुन्छ, किनभने यहाँ माथिको ओपनिङ क्याश ब्यालेन्सले डिफाइन गर्ने कुरो छैन। यसमा 120 82 40 हो। $40,000 यसमा अरु त केही छैन नि हैन। कम्प्युटिङ मेसिन मर्केन्डाइज इन्भेन्ट्री यो परेन, एकाउन्ट रिसिभेबल यो भइगयो, क्याश ब्यालेन्स यो भइगयो, ओपनिङ क्याश हामीले राख्नु। चैत्रको पर्चेज 120 यहाँ भयो, वैशाखको 180 120 यतापट्टि गयो यो भयो। ल छैन, यति नै हो।
सरप्लस भयो कि अब डेफिसिट भयो त्यो हेर्नु पर्यो सरप्लस भयो कि डेफिसिट भयो डेफिसिट माइनसमा भने डेफिसिट भयो प्लसमा आयो भने सरप्लस भयो ओ यसमा हामीले हेर्ने हो भने यो कसरी निकाल्छौँ भन्दाखेरि ए माइनस बी गरेर निकाल्छौँ ए 2,70,000 माइनस 2,40,000 गरेर कति भयो त 30,000 30,000 30,000 सरप्लसमा भयो प्लसमा राख्नु 30,000 प्लसमा हो सरप्लस भयो भने यति बेला हामीले बोरिङ गर्नुपर्छ कि पर्दैन त्यो हेर्नु पर्यो पर्दैन सर 20,000 न्यूनतम राख्ने रिपेमेन्ट र इन्ट्रेस्ट होला अर्को महिना आउला कि भनेर मैले यहाँ चाहिँ राखेँ त्यसो अब हाम्रो के त यो महिनामा बोरिङ गर्नुपर्ने केस आएन किन आएन भन्दाखेरि मिनिमम क्यास ब्यालेन्स 20,000 भन्दा कम सरप्लस आएको थियो भने बोरिङ गर्नु पर्थ्यो मिनिमम क्यास ब्यालेन्स 20,000 त्यो भन्दा बढी सरप्लस आयो त्यसकाले हाम्रो डेफिसिट आएको थियो भने पनि हामी बोरिङ गर्नु पर्थ्यो यहाँनेरि हामीले डेफिसिट पनि आएन त्यसकाले डेफिसिट नआएकोले गर्दाखेरि र सरप्लस पनि मिनिमम क्यास ब्यालेन्स भन्दा बढी आएकोले गर्दाखेरि हामीले बोरिङ गर्नुपर्ने कन्डिसन आएन त्यसकाले त्यसरी नआउन पनि सक्छ अब यहाँ हेर्छौँ कति भयो त भन्दा 30,000 नै हाम्रो के त क्लोजिङ क्यास ब्यालेन्स हो हाम्रो त मिनिमम क्यास ब्यालेन्स चाहिँ देखाउँदैन हो सर देखाउनु पर्दैन त्यो देखाउने चलन पनि छ मैले हिजो पनि भने त्यो देखाउने देखाएर चाहिँ के हो त भन्दा त्यसले धेरैले स्टुडेन्टले बिगारेको देखियो कि यहाँ चाहिँ त्यो कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँ हेर्ने 30,000 छ मिनिमम क्यास ब्यालेन्स 20,000 यहाँ राखेर त्यसको कुनै अर्थै छैन कि यहाँनिर मात्रै के हो त 20,000 को बटम लाइन चाहिँ हामीले दिमागमा चाहिँ सम्झिनु पर्यो त्यो 20,000 भन्दा बढी छ बोरिङ गर्नु परेन 20,000 भन्दा कम छ भने बोरिङ गर्नु पर्यो डेफिसिट आउँदा जहिले बोरिङ गर्नुपर्छ त्यति बेला मिनिमम क्यास ब्यालेन्स जोडेर गर्नुपर्छ त्यो त्यसको लागि त्यो जोड्नको लागि हो मिनिमम क्यास ब्यालेन्स अनि त्यो सरप्लस डेफिसिट राख्ने अनि त्यसपछि मिनिमम क्यास ब्यालेन्स राख्ने अनि त्यसपछि टोटल क्यास रिकर्ड राख्ने त्यो गर्दाखेरि ठाउँ पनि बढी जाने भयो टाइम पनि बढी जाने भयो र कतिपय केसमा कन्फ्युज भएर बिगारेको पनि देखियो त्यसकाले मैले एक साल पढाउँदाखेरि मिनिमम क्यास ब्यालेन्स पनि राखेर पढाएँ तर त्यसले चाहिँ मलाई चाहिँ मेरो अनुभवमा चाहिँ त्यति ठिक लागेन त्यसकाले मैले त्यो छोडेँ होला कतै कतै हामीले देखाए त्यसरी गरेर देखिएको होला अब यो 30,000 हामीले क्लोजिङ क्यास ब्यालेन्सलाई हामी के गर्छौँ यहाँ राख्छौँ 30,000 आयो कति आयो 30,000 ए त्यसमा 280 आयो यहाँ कति आयो त 240 हैन 40,000 त अझै सरप्लस यहाँ पनि 40,000 सरप्लस नै भयो त्यसो सरप्लस हो भने 40,000 सरप्लस मिनिमम क्यास ब्यालेन्स 20,000 भन्दा बढी छ त्यसकाले यहाँ पनि बोरिङ गर्नु परेन हामी के गर्छौँ त्यसो यहाँ 40,000 यहाँ राख्छौँ भनेको त्यहाँ दिएको इन्फर्मेसन युज हुन्छ नै भन्ने छैन त्यसरी बुझ्नुपर्छ 340 हो यो 340 सर ल हामी त अब झन् धनी हुँदै गइरहेका छौँ हैन 240 एकदम यहाँ त 1 लाख हामीसँग पैसा बाँकी छ यहाँ त बोरिङ गर्नै परेन पैसा चलाउनै परेन जस्तै यही ठाउँमा यो 80,000 को नभएर 1,80,000 को भनेको थियो भने के हुन्थ्यो त्यहाँ 2,40,000 हुन्थ्यो 2,70,000 बाट 3,40,000 पेमेन्ट गर्नु त सकिँदैन त्यति बेला डेफिसिट आउँथ्यो डेफिसिट आउने बित्तिकै के हो त यो सरप्लसहरू आउँदाखेरि रिपेमेन्ट गर्ने कुरा आउँथ्यो त्यसकारणले सरप्लस डेफिसिटको कुरो आउँदैन अथवा बोरिङ गर्ने केस नै आएन भने त त्यो क्वेसन सहिलो भइगयो बोरिङ गर्ने केस आयो भने हरेक महिना बोरिङ नै गर्ने पैसा नपुरा बोरिङ नै गर्ने केस आयो भने झन् हामीलाई त्यो पनि सहिलै भइगयो गाह्रो भएन तर एउटा महिना बोरिङ हुन्छ अर्को महिना रिपेमेन्ट गर्ने केस आयो भने त्यसले के हो क्याल्कुलेसन चाहिँ बढाउँछ त्यो कुरो चाहिँ एकदमै ध्यान दिनुपर्छ हामीलाई रमाइलो हुन्छ बोरिङ कुनै महिनामा आओस् कुनै महिना रिपेमेन्ट आओस् अनि इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुहोस् भन्नुको लागि तर एउटा रियल अर्गनाइजेसनमा हेर्ने हो भने के त भन्दाखेरि बोरिङ गर्नुपर्ने केस नआएकै राम्रो अथवा हरेक महिना बोरिङ गर्नु पर्यो भने त्यो पनि नराम्रो तर हामी क्याल्कुलेसन गर्नेलाई चाहिँ के त हरेक महिना बोरिङ आयो भने अथवा बोरिङ नै आएन भने त्यो राम्रो तर सर यसले यो बोरिङ गर्ने केस नआउनु भनेको त उसले बढी क्यास सफिसियन्ट राख्नु हो भनेको मतलब उसले आफ्नै त्यो पैसा मात्र युज गरिरहेछ उसले एक्सपान्ड गरे छैन बिजनेस भन्ने पनि बुझियो नि अब ती कुरोहरू एनालाइसिस गरेर धेरै कुरो यहाँबाट आउँछ किन भन्दाखेरि यसले के हो त भन्दाखेरि यसरी पैसा भइरहेको छ भने अथवा सर्ट टर्म बोरिङको चाहिँ त्यस्तो फेसिलिटी छ भने
त्यसलाई युटिलाइज गर्न सकेको छैन भन्न सकिन्छ हो। किनभने नेपाल बैंकबाट त्यत्रो फ्यासिलिटी त लिएको छ नि त हैन, 12% मा मागेको बेलामा जति भनौँ त्यति पैसा पाउने गरी चाहिँ एग्रिमेन्ट गरेको छ, त्यो युज गर्न सकेको छैन। तर पनि यहाँ चाहिँ बजेटमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यी कुरोहरूले पछाडि उसलाई अरू डिसिसन गर्नलाई सजिलो होला, तर खासमा यो मास्टर बजेटले के भन्छ, यो जुन वे आउट बनेछ त्यही अनुसार उसले चल्नुपर्छ भन्ने कुरो गरिन्छ। एक्चुअल पनि त्यति नै हुन्छ भन्ने त छैन। उसको क्यासैले त्यत्रो हुनु भने त क्यासले त अब रिटर्न त्यति क्रिएट गर्छ। यो पनि नराम्रो होइन, 20,000 मिलियन क्यास ब्यालेन्स भनेको 40,000 बज्यो पनि नराम्रो होइन। यहाँ त के त भन्दाखेरि केही न केही एसेट्सहरू किनेको भए हुन्थ्यो होइन, कुनै नयाँ एसेट्स किनेको थियो भने, पुरानो लोनहरू थियो भने त्यो रिपेमेन्ट गरेको हुन्थ्यो, तर त्यो पुरानो लोनहरू छ भन्ने कुरो त देखाएन। बिजनेसको साइज नै एकदम सानो देखिएको छ। सानो बिजनेसमा हेर्नु त 2 लाख 3 लाखको सेल्समा चाहिँ के हो त भन्दाखेरि मिनिमम क्यास ब्यालेन्स 1 लाख आएर बस्छ भने यहाँ पक्कै पनि त्यो कुरो हो हुन चाहिँ, तर हामीले ती एनालाइसिस गर्ने कुरो यहाँ गर्नु पर्दैन, त्यसकारणले छोड्दिउँ। भयो त यसमा क्यास बजेटमा केही प्रब्लम छ? ल केही छैन भने हामी अगाडि बढौँ। अब चाहिँ हामीले रिक्वायर नम्बर ए मा सोधेको इन्कम स्टेटमेन्ट हाल्छौँ। इन्कम स्टेटमेन्ट सबभन्दा पहिले हामी के हो त इन्कम स्टेटमेन्टको फर्मेट बनाऊ। इन्कम स्टेटमेन्ट पनि हामी दुई खालको फर्मेट हेर्थ्यौँ, म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ केसमा। यो हामी नन म्यानुफ्याक्चरिङको केस हो। यसमा सबभन्दा पहिले हामी के राख्छौँ, सेल्स राख्छौँ। सेल्स राख्दाखेरि जति महिनाको सेल्स यो छ भनेको हामीले जति महिनाको हामीले यो इन्कम स्टेटमेन्ट बनाएको हो 3 महिनाको हो, 3 महिनाको सेल्स जोड्ने। 3 महिनाको सेल्समा वैशाखको सेल्स 2 लाख थियो, जेठको सेल्स 3 लाख थियो, आषाढको सेल्स 3 लाख थियो, त्यो गर्दा 3 लाख 3 लाख 6 लाख 2 लाख गर्दा 8 लाख हो हैन। यो चाहिँ हामीले कम्पोजिट फर्ममा बनाउने, हरेक महिनाको हामीले इन्कम स्टेटमेन्ट बनाउने गर्नु हुँदैन। यो सेल्स राख्नु हामीले लेस गर्छौँ। अब हामी लेस हामी गर्छौँ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड लेस गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा के पर्छ त भन्दाखेरि ओपनिङ स्टक, ओपन स्टक अफ मर्केन्डाइज हामी राख्छौँ। त्यसपछि एड गर्छौँ पर्चेज अफ मर्केन्डाइज, लेस गर्छौँ हामी क्लोजिङ स्टक अफ मर्केन्डाइज। यो गरेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। यसमा ओपनिङ स्टक अफ मर्केन्डाइज पनि दिएको छ, पर्चेज पनि हामीलाई दिएको छ, क्लोजिङ स्टक अफ मर्केन्डाइज सबै कुरो दिएको छ हामीलाई। ओपन स्टक अफ मर्केन्डाइज कहाँ छ भन्दा यहाँ हेर्नु त मर्केन्डाइज इन्भेन्ट्री भयो 1,20,000 दिएछ नि, त्यो हो। क्लोजिङ पनि 120 नै रहेछ, क्लोजिङ पनि 120 नै छ। पर्चेज भनेको वैशाख जेठ असारको हेर्नु त 180 180 360 480 हो, तिनटा जोड्दाखेरि 480 हो। त्यसै ओपनिङ स्टक अफ मर्केन्डाइज 120 रहेछ 1,20,000, 4,80,000 रहेछ टोटल 3 महिना पर्चेज। क्लोजिङ स्टक कति 1,20,000 नै छ क्लोजिङ स्टक अफ मर्केन्डाइज। त्यसै कस्ट अफ गुड्स सोल्ड आइसक्यो। कस्ट अफ गुड्स सोल्ड आइसक्यो। कस्ट अफ गुड्स सोल्ड कति भयो त भन्दाखेरि 4,80,000। अब हामी के गर्छौँ भन्दाखेरि ग्रस मार्जिन निकाल्छौँ। ग्रस मार्जिन कति हुन्छ भन्दा 480 मा 8 लाखमा 480 घटाउँदा कति हुन्छ? यो भनेको अघि भनेको कुरोमा अलिकति म जोड दिन्छु। अघि भनेको कुरो चाहिँदैन मैले भनेको थिएँ, त्यो मिल्छ यहाँ। ग्रस प्रॉफिट मार्जिन इन द सेल्स विल बी 40% अफ मर्केन्डाइज भनेछ नि। टोटल सेल्सको 40% चाहिँ ग्रस प्रॉफिट हुन्छ भन्न खोजेको यो। जति जुन महिना जति सेल्स हो त्यसको पनि 40% ग्रस प्रॉफिट हुन्छ, टोटलमा पनि त्यही हो। त्यसै गरी हेर्नु त यहाँनिर 8 लाख यहाँ सेल्स छ, 8 लाखको 40% भनेको ग्रस प्रॉफिट 20,000 भयो भन। त्यसरी मिल्यो कि मिलेन चेक गर्न पनि मिल्छ। अब यसमा लेस गर्नुपर्छ। अब अरू एक्सपेन्सेस छ लेस, यसमा एउटा मात्रै छ
एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अघि हामी क्यास बजेटमा हरेक महिनामा निकालेका छौँ, हरेक महिनामा के त हरेक महिनाको सेल्सको 20% निकालेका छौँ नि। 40,000 60,000 60,000 आएको थियो, त्यो गरे पनि हुन्छ, नत्र भने डाइरेक्ट यो 8 लाखको 20% गरे पनि हुन्छ, त्यो एउटै आउँछ। त्यहाँ अघि हामीले गरेकोमा 40,000 थियो वैशाखमा, जेठमा 60,000 थियो र आषाढमा पनि मलाई लाग्छ 60,000 नै थियो हो। यो तीनटा त्यहाँ जुन निकालेको थियौँ त्यो कुरो तीनटा जोड्दा पनि भयो। होइन त्यसरी गर्दिन भने चाहिँ म डाइरेक्ट एग्जिटी के गर्छु त भन्दाखेरि 8 लाखको 20% गरे भयो नि 1,60,000 त्यो गरे पनि एउटै आउने हो। हेर्नु त यो जोडेर हेर्नु त त्यति नै आउँछ भनेको। हामीले टाइम सेभ गर्नलाई त्यताको जोड्नु भन्दा यहाँ यदि त्यो पर्सेन्टेजमा दिएको छ भने यहाँ त्यो पर्सेन्टेज मल्टिप्लाई गर्दा पर्सेन्टेजले क्याल्कुलेसन गर्दा भइगयो। र अरू कुनै त्यस्तो एक्सपेन्सेस छ जस्तो लागेको छैन। हेरौँ अब केही पनि छैन, यो बोरिङको कुरो नै आएन, त्यसकाले यहाँ इन्ट्रेस्टको कुरो भएन। यहाँ डिप्सन चार्ज गर्नु भने कतै पनि भएन छैन, त्यसकाले क्वेसनले नभनिकन नगर्ने, किनभने कम्प्युटिङ मेसिन त छ त्यसमा डिप्सन चार्ज गर्नुपर्ने हुन्थ्यो, तर यो क्वेसनले भनेको छैन त्यसकाले पर्दैन, किनभने वर्षको अन्तिममा मात्रै गर्ने चलन होला, वर्षको बिचमा गर्नु भने छैन नगर्ने। किनभने प्रोपोर्सनली कहिलेकाहीँ चाहिँ भाग लाउनु पर्ने हुन सक्ला नि हैन के चाहिँ मासिक रूपमा जस्तै एनुअल रूपमा काट्ने भए तापनि प्रत्येक महिनामा चाहिँ डिप्रिसिएसन भाग लाउने त्यो त हो, त्यो त्यस्तो केस आउँछ। तर प्रत्येक महिना भन्दा पनि यो क्वार्टरको 3 महिना, किनभने प्रत्येक महिना चाहिँ क्यास बजेट बनाउँदाखेरि त्यो जाने हुन्थ्यो भने त्यो चाहिन्थ्यो, क्यास बजेटमा डिप्सन जाएन, त्यसकाले हो प्रत्येक महिनाको पनि दिएको हुन्छ कहिलेकाहीँ, त्यो दियो भने त्यो 3 महिनाको कति हुन्छ क्याल्कुलेसन गर्नुपर्छ इन्टु 3 गरेर चाहिँ त्यो आउँछ। तर अब यहाँनिर चाहिँ हामीलाई दिएको छैन, त्यसकाले हामीले गरेनौँ। ल अरू केही पनि छैन, त्यसो अब यसलाई नै हामीले कम्प्लिट गर्नेतिर लागौँ। त्यसै 320 मा 160 घटायो नेट प्रफिट आयो। अरू केही पनि छैन, ट्याक्स डिप्रिसिएसन डिभिडेन्ड केही पनि छैन, त्यसकाले डाइरेक्ट हामीले लेख्न सकिहाल्छौँ 1,60,000 नै होला हो। हो सर। इन्कम स्टेटमेन्ट सकिसक्यो। हेर्नु त नम्बर फर्स्टमा सोधेको कुरो हामीले सेकेन्डमा गर्यौँ हो। यो क्वेसनमा फर्स्टको क्यास बजेट नबनाइकन यो इन्कम स्टेटमेन्ट बनाएको थियो भने पनि हुने रहेछ, किनभने त्यहाँ बोरिङ हाल्नु। तर त हामीलाई त्यो बनाइसकेपछि अहिले पो थाहा भयो त, क्यास बजेट बनाइसकेपछि थाहा भयो त, पहिले त आउँथ्यो कि के थाहा त, अहिले हामीले गर्न सक्दैनौँ। त्यो भए पनि हामीले यतिसम्म चाहिँ हामी गर्न सक्ने रहेछौँ, यहाँसम्म गर्न सक्ने रहेछौँ। अरू आयो भने इन्ट्रेस्ट ड्यू इन्ट्रेस्ट पेड भन्ने कुरो यहाँभन्दा तल आउँथ्यो, योभन्दा तल। ल अब हामी ब्यालेन्स सिटमा आयौँ। ब्यालेन्स सिट बनाउने कुरो पनि अलिकति यसमा हामीले ध्यान दिने हो भने त्यस्तो गाह्रो छैन। यसमा सबभन्दा पहिले ब्यालेन्स सिट बनाउनलाई पहिलेको हामीले ब्यालेन्स सिटका इन्फर्मेसन जुन दिएको छ नि ती कुरोलाई हामीले कपी गर्दै जाने। सबभन्दा पहिले हेर्नु त कम्प्युटिङ मेसिन छ, अनि यो मर्केन्डाइज इन्भेन्ट्री छ, एकाउन्ट सिए छ, क्यास ब्यालेन्स छ, यी कुराहरू त्यहाँ पनि आउँछ। यो एसेट साइडका आइटम यी कुरोहरूलाई ब्यालेन्सको एसेट साइडमा पनि राख्न मिलिहाल्छ। यसरी मैले राख्ने यसरी कम्प्युटिङ मेसिन छ। कम्प्युटिङ मेसिन हामीलाई कति छ भने ओपनिङ ब्यालेन्स सिटमा 50,000 छ। अहिले हामीले क्यास बजेटमा हामीले जुन अघि आएको थियो एड पर्चेज, नयाँ पर्चेज थियो नि हैन, 80,000 को पर्चेज थियो, त्यसलाई हामीले जोडेर राख्ने। केही थिएन भने त्यही जस्ता तस्तै राख्थ्यौँ। 1,30,000 भयो। डिप्सन भयो, यसपछि लेस डिप्सन गर्थ्यौँ। यहाँ डिप्सनको कुरो गरेको छैन मैले अघि पनि भने। अर्को के छ भन्दाखेरि इन्भेन्ट्री छ। इन्भेन्ट्री भनेको यही हो, यो 120 यहाँ इन्कम स्टेटमेन्टमा आएको क्लोजिङ इन्भेन्ट्री यहाँ राख्नुपर्छ 1,20,000। अर्को एकाउन्ट रिसिभेबल छ। एकाउन्ट रिसिभेबल कति आएको छ त भन्दा अघि हामीले निकालेको छौँ 1,50,000 निकालेको छ नि त क्यास बजेटमा। क्यास बजेटमा त रिमार्कमा 1,50,000 निकालेको छ एकाउन्ट रिसिभेबल। त्यसो अर्को क्यास छ। क्यास भनेको क्यास बजेटको लास्ट मन्थमा 1 लाख आएको छ। हेर्नु त यो दिएको इन्फर्मेसन हामीले राख्यौँ। अरे ब्यालेन्स सिट हामीले असारको अन्तिममा बनाउँदै छौँ भन्ने सम्झनु पर्यो। हो, यो त बनाएको त असारको अन्तिममै हो।
एज अन आषाढ हो। क्वेसनको रिक्वायरमेन्टमै त्यही छ। हेर्नु त बजेटेड ब्यालेन्स सिट एट द एन्ड अफ आषाढ भनेकै छ। आषाढमा हामीले राख्ने कुरो राखिसक्यौँ। ओपनिङ ब्यालेन्स सिटबाट दिएका कुराहरू कम्प्युटिङ मेसिन भयो, मर्कनाइज इन्भेन्ट्री भयो, एकाउन्ट सेल भयो, क्यास भयो। यो एकाउन्ट्स पेबल जुन छ यो आइटम यही राख्ने त होइन, तर एकाउन्ट्स पेबल यो चैत्रको पर्चेस जुन यहाँ आएको छ। त्यसै गरी अब यहाँनिर हाम्रो आषाढको पर्चेसको पेमेन्ट गर्न बाँकी एमाउन्ट त यहाँ एकाउन्ट्स पेबल भनेर लाइबिलिटी साइडमा आउनु पर्यो। त्यसो यसलाई हामीले एकाउन्ट्स पेबल भनेर राख्यौँ। एकाउन्ट्स पेबल अब हामी क्यास बेस बनाउँदाखेरि रिमार्क्समा लेखेको छौँ, त्यो पनि 1,20,000 नै रहेछ, त्यही राख्नु पर्यो। त्यो ओपनिङ ब्यालेन्स सिटको राखेको चाहिँ होइन है। यो त्यहाँका आइटम राख्ने हो, एमाउन्ट चाहिँ नयाँ राख्ने हो। त्यसपछि अब हेर्ने हो भने यहाँ हामीलाई चाहिँ कन्फ्युज चाहिँ नहोस्, यहाँको जस्ता त्यस्तै राखेको चाहिँ होइन। धेरै कुरो त्यहाँकै भ्यालु बराबर देखिरहेको छ। कम्प्युटिङ मेसिनमा चेन्ज छ, क्यास ब्यालेन्समा चेन्ज छ। यो दुईटा सेम नै देखियो, यो एकाउन्ट्स पेबल पनि सेम नै देखियो, तर त्यो त्यहाँको राखेको होइन, हामीले अहिले आएको राखेको। अब हाम्रो कुरो के आयो त भन्दाखेरि यो नेट इन्कम। ओपनिङ ब्यालेन्स सिटमा नेट इन्कम दिएको छैन, त्यसो नेट इन्कम पनि हामी राख्छौँ। कति त भन्दाखेरि यो 1,60,000 राख्छौँ हामी। यति गरी अब अरू केही पनि छैन। तर क्यापिटल नभएको त कम्पनी हुँदैन, तर यो क्वेसनमा क्यापिटल चाहिँ हाइड गरेको छ, क्यापिटल चाहिँ लुकाइदिएको छ। त्यो मिलेन म भनौँला, तर अहिले चाहिँ सहिलो उपाय म भनिदिन्छु। यहाँनिर हामीलाई के हो त भन्दाखेरि सेयर क्यापिटल रिमेनिङ जति सबै सेयरमा हाल्दिनु हो। मिलेन चेक गर्न पनि मिल्छ मिल्ने चाहिँ। अब हामीले के गर्ने त भन्दाखेरि यो एसेट साइडमा टोटल कति छ हेर्नु त। 3 लाख 4 लाख 5 लाख ट्याक्कै 5 लाख हो। यो बराबर यता पनि लाइफ साइडमा पनि बनाउनु पर्यो, 5 लाख नै बनाउनु पर्यो। यही त छुटेन नि हैन। क्यास बेडको एकाउन्ट सेल भयो, यो भयो, क्यास ब्यालेन्स लगिहाल्यो। ठिक छ यति नै हो। ल 5 लाख बनाउनु पर्यो नि, 5 लाख पुगेन होला पक्कै पनि। शेयर क्यापिटल कति हुन्छ त? 2,80,000 3 लाख 2,20,000 हो कि जस्तो लाग्छ। 2,20,000 होइन 2 लाख हो, त्यही हो 2,20,000 हो। हामीलाई क्वेसनमा चाहिँ शेयर क्यापिटल दिएको हुन्थ्यो भने त्यही राख्नु पर्थ्यो, त्यसरी ब्यालेन्सिङ फिगर राख्न मिल्दैन थियो। तर यसमा चाहिँ हामीले राख्न मिल्यो, ब्यालेन्सिङ फिगर राख्न मिल्यो। किन मिल्यो भन्दाखेरि हामीलाई क्वेसनमा शेयर क्यापिटल दिएको छैन। यो यसरी हामीले सक्यौँ, यो क्वेसन चाहिँ हामीले गरिसक्यौँ। तर अब यसमा हामीलाई यो मिल्यो कि मिलेन भने चेक गर्न पनि मिल्छ अब चाहिँ भनेको थिएँ मैले। यो 220 चाहिँ ओपनिङ क्यापिटलबाटै आएको हो, यो क्लोजिङ क्यापिटलमा चेन्ज हुने कुरो केही पनि छैन। त्यसकारणले यो कसरी आयो त भन्दाखेरि कुरो यो क्वेसनमा हेर्नु त, क्वेसनमा अलिकति क्यालकुलेसन गरौँ। यो 4वटा आइटम एसेट साइडको हो, यो 4वटा आइटम जोडौँ त। 50,000 120 1,50,000 र 20,000 जोडौँ त कति हुन्छ? 340 340 मा यो 120 यो लाइबिलिटी साइडमा पर्ने आइटम हो। लाइबिलिटी साइडको आइटम घटाइदिनु त कति हुन्छ? 220 हो। भनेको यहाँ नदिए पनि इन्डाइरेक्टली के हो त ओपनिङ ब्यालेन्स सिटमा हामीले ओपनिङ ब्यालेन्सको इन्फर्मेसन त हो नि यो। यसमा के हो त 2,20,000 के हो त नपुगेको रहेछ लाइबिलिटी साइडमा। भनेको ओपनिङ ब्यालेन्स सिटमै 2,20,000 शेयर क्यापिटल रहेछ के नभएको हो, त्यही आएको हो कि। त्यहीँनिर थियो, हामीले नदेखा हो। दिएको चाहिँ छ, हामीले नदेखेको। ठिक हो। ल यो क्वेसनमा यति नै हो, हामीले सक्यौँ यो क्वेसन। एकदम सिम्पल छ, मात्रै के हो त फर्मेटलाई अलिकति मेमोराइज गर्न मात्रै खोजेको छ। तर छन त छ, यही कुरा हामीले गर्दाखेरि केही कुरोहरुमा प्रब्लम आउन सक्छ। यसो हेरौँ यहाँनिर चाहिँ कसरी यो यसरी आयो भन्ने कुरो बुझौँ। यसमा प्रब्लम हुन सक्छ यहाँ भनेको कुरो क्वेसनमा हेर्ने। त्यसकारण मैले क्वेसन देखाएँ, अलिकति हेरौँ।
यसमा हेर्ने त्यो 50% सेम मन्थ 50% नेक्स्ट मन्थ भने कसरी थाहा हो भन्दाखेरि यहाँनिर छ सेल्स आर अल क्रेडिट भनेको छ सबै सेल्स क्रेडिट हुन्छ भने यो त हामीले के त भन्दाखेरि हाम्रो अब वैशाख जेठ आषाढको लागि हो पहिलेको पोलिसी पनि त्यही छ भन्ने हामीले सम्झिनु पर्यो अनि त्यो चाहिँ त्यो क्रेडिट हुन्छ भने त्यो कलेक्सन कसरी हुन्छ भन्ने कुरो चाहिँ यो क्वेसनमा केही पनि भन्दैको छैन केही भनेको छैन 50% सेम मन्थ 50% नेक्स्ट मन्थ भनेर क्वेसनमा भनेकै छैन अनि मैले त लेख्थेँ त कसरी लेखेँ त यो हामीले बुझ्नु पर्यो 50% चैतमा भएकोलाई चाहिँ यतापट्टि जान्छ भने फलोइङ मन्थमा जान्छ भने चैतको 50% भनेपछि वैशाखको पनि जेठमा 50% नै जान्छ असारमा 50% जान्छ हो त्यही हो ठिक हो यही कुरो हो यसमा यो अल सेल्स क्रेडिट भनिसकेपछि योसँग लिङ्क केलाई गर्दैछ योसँग गर्दैछ त्यसकाले यो कुरो र यो कुरोको रिलेसनशिप छ यो हेर्नु पर्यो र यो आधारमा हामी भन्न सक्छौँ कि ए चैत्रको सेल्स चाहिँ 50% मात्रै कलेक्सन हुन बाँकी रहेछ भने 50% चाहिँ चैत्रमै कलेक्सन भएछ भने चाहिँ हामीले बुझ्नु पर्यो पहिले चाहिँ हैन चैत्रमै कलेक्सन भएछ भनेर बुझ्नु पर्यो पहिले अनि बाँकी 50% चाहिँ वैशाखमा कलेक्सन हुने रहेछ भनेर बुझ्नु पर्यो किनभने चैत्रको कलेक्सन हुन बाँकी वैशाखमा हैन जेठमा कलेक्सन हुन्छ भने त कतै भनेको छैन भने त्यो पैसा चैत्रमा कलेक्सन हुन्छ भने चाहिँ हामीले आफै बनाउनु पर्यो कन्सेप्ट त्यो भएकोले हामी के त 50% सेम मन्थमा कलेक्सन हुने रहेछ 50% नेक्स्ट मन्थमा कलेक्सन हुने छ भनेर चाहिँ बुझ्नु पर्यो यति हो यसमा अलिकति क्लु होला अनि त्यसपछि अर्को पनि छ यो चैत्रको पर्चेज पेमेन्ट हुन बाँकी 1,20,000 भन्छ तर यसमा चाहिँ क्वेसनमा भनेकै छ मर्केन्डाइज पर्चेज विल बी पेड इन द फलोइङ मन्थ अफ पर्चेज भनेर क्वेसनले भन्दैकै छ जुन महिना पर्चेज हो त्यो पर्चेज चाहिँ अर्को महिना पेमेन्ट हुन्छ भनेकै छ यहाँ मिनिमम क्याश ब्यालेन्स 20,000 हुन्छ भनेछ 80,000 को नयाँ मेसिन पर्चेज गरौँ भनेछ त्यस्तो अरू केही छैन यो इन्ट्रेस्टको कुरो केही कामै आएन किनभने कुनै महिनामा हामीले बोरिङ गर्नै पर्ने ल केही छ डिस्कस गर्नुपर्ने भने भनौँ नत्र भने अब आज हामी अर्को च्याप्टर अर्को क्वेसन सुरु गरेर पनि सकिने हैन हामीसँग टाइम त करिब 14 मिनेट जति सर यो एकचोटी सेल्स के भन्दिन सेल्स आर अल क्रेडिट भने यो जुन 50% अफ सेल्स हामीले दिएको छ वैशाखको सेल्स 2 लाख छ के नि त त्यो 2 लाख नै क्रेडिट हो क्याश सेल्स नै छैन यो क्वेसनमा अनि त्यो क्रेडिट हो नि त त्यो क्रेडिटको सेल्स त कहिले कलेक्सन नहुने त होइन नि त कलेक्सन त हुन्छ तर त्यो हरेक महिना सेल्स चाहिँ कहिले कलेक्सन हुन्छ भन्ने कुरो क्वेसनमा कहीँ पनि दिएको छैन त्यसलाई चाहिँ लिङ्क गर्ने कुरो के त यहाँ दिएको छ के यहाँ एकाउन्ट रिसिभेबल भनेको क्रेडिट सेल्सबाट चाहिँ बाँकी रहेको तिर्न बाँकी सरी कलेक्सन हुन बाँकी एमाउन्टलाई एकाउन्ट रिसिभेबल भन्छौँ त्यसकाले यहाँ क्वेसनमा ब्राकेटमा भनेको कुरो हेर्नु त 50% अफ चैत्र सेल्स भनेर दिएको छ भनेको हामी अहिले वैशाखदेखि गर्दैछौँ भने यो इन्फर्मेसन के हो चैत्रको हो त्यो चैत्रको सेल्सको 50% चैत्रको सेल्स कति हो त्यो हामीले दिएको त छैन तर चैत्रको सेल्सको 50% चाहिँ रिसिभ हुन बाँकी रहेछ भन्नुको मिनिङ के हो त भन्दाखेरि बाँकी 50% के हो त भन्दा चैत्रमै कलेक्सन भएछ त्यो आधारमा सबै सेल्स त क्रेडिट सेल्स हुन्छ भन्ने कुरो यहाँबाट भनिहाल्यो त्यो चैत्रको सेल्स सबै सेल्स क्रेडिट थियो त्यसको 50% कलेक्सन हुन बाँकी छ भने बाँकी 50% चैत्रमै कलेक्सन भयो भने अब हामीले यसपछि पनि के बुझ्नुपर्छ वैशाख जेठ आषाढमा पनि जुन महिना जति सेल्स हो सबै क्रेडिट सेल्स हुन्छ त्यो सेल्स मध्ये 50% त्यही महिना कलेक्सन हुन्छ जसरी चैत्रको सेल्सको 50% चैत्रमै कलेक्सन भयो र न 50% यहाँ बाँकी भयो अब यहाँ चैत्रमा चाहिँ चैत्रको सेल्स चैत्रमा चाहिँ 40% कलेक्सन भएको थियो भने त यहाँ त 60% हुनु पर्थ्यो नि त त्यसकारण यो 50% भनेकोले बाँकी 50% यहाँ भयो हो यही ठाउँमा 40% अफ चैत्र सेल्स भनेको थियो भने हामीले के बुझ्नु पर्थ्यो 40% यहाँ भनेको थियो भने 60% सेम मन्थ 40% नेक्स्ट मन्थ छ भनेर हामीले बुझ्नु पर्छ त्यो भएकोले गर्दा यो 50% अफ चैत्र सेल्स भनेकोले 50% चैत्रमै भयो 50% वैशाखमा कलेक्सन हुन्छ भनेर बुझ्छौँ त्यसकाले वैशाख जेठ आषाढमा पनि त्यही पोलिसी छ भनेर हामीले एजुम गर्नु पर्छ त्यो आधारमा हामीले इन द सेम मन्थ 50% इन द नेक्स्ट मन्थ 40% यही ठाउँमा मैले फेरि भने मान्यो यहाँले चाहिँ 40% अफ चैत्र सेल्स भनेर दिएको थियो भने हामी यहाँ के गर्छौँ सेम मन्थ 60% नेक्स्ट मन्थ 40% गर्छौँ हामी त्यो आधारमा हामीले इन्कम स्टेटमेन्ट बनाउने कुरोमा पनि धेरै कुरो केही पनि छैन यसमा कतिपय कुरो चाहिँ के हो त कतिपय क्वेसनमा चाहिँ यो सुरुमै लोन भइदिन्छ
10% लोन अथवा डिबेन्चर भइदिन्छ त्यो हो भने त्यसको इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्थ्यो यहाँ त्यो पनि छैन त्यसकारण एकदमै सिम्पल केस नै छ मात्रै क्वेसनलाई हामीले कसरी गर्ने भनेको वे मात्रै देखाउन खोजेको यो क्वेसनमा यो भन्दा अलिकति गाह्रो क्वेसन गर्दै आउँछ हामी त्यो हेर्दै जान्छौँ यो खनाल पब्लिकेसनको चाहिँ सर म्यानेजमेन्ट एकाउन्टिङ हजुर हजुर न्यू एडिसन हो सर हजुर न्यू एडिसन त्यो हजुरले दिनुभएको त्यो सुरुको त्यो उसमा च्याप्टर 3 मा चाहिँ इन्कम मेजरमेन्ट छ त्यो यसमा चाहिँ इन च्याप्टर त्यो न्यू एडिसन होइन होला त्यसले आकै छैन भन्छ सर साट्न गए पनि ए दुई तीन दिन लाग्ला अब धेरै लाग्दैन 2-3 प्रेसमा गइसक्यो भर्खर आएको सर हिजो भर्खर लिन गएको सर के भनौ हिजो भर्खर लिन गएको यो नयाँ एडिसन भनेर यो आएर चाहिँ के सर 75 को रहेछ हैन सर 2075 को चाहिँ नयाँ एडिसनमा दुईटा मिसिङ रहेछ त्यो होइन अर्को आउँछ त्यो च्याप्टर 4 मा चाहिँ इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ हो त्यो कस्ट एलोकेसन भन्ने च्याप्टर अहिले हटाएको छ त्यो पुरानो कोर्सको हो त्यो एक्सचेन्ज गर्न मिल्छ नयाँ आउँछ बुक 1-2 दिनमा आइपुग्छ होला सायद ल आज यति गरौँ त हुन्छ सर ल आज यति नै गरौँ अर्को नयाँ क्वेसन थालेर सकिने हैन ल केही छ यसमा सोध्नुपर्ने कन्फ्युजन कुरा छ भने भनौँ डिस्कस गरौँ सबैले चाहिँ च्याट बक्समा भयो भने हुन्थ्यो एकजनाको मात्रै हुँदा समस्या हुन्छ त्यसकाले कि सबैले च्याट बक्समा प्रेजेन्ट सर गरौँ नत्र भने म त्यसको एटेन्डेन्स अर्कै तरिकाले लिन्छु म तीन महिना आज 18 हो सर Second 2078 Bannister campus attendance ल आज यति नै गर्नु न त ल थ्यांक यू भेरी मच